14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार पूर्णतः निशुल्क हुने व्यवस्था गरिएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आफूले 1 वर्षभित्र गर्न सकेका राम्रा र जनतामुखी कामहरूलाई पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेका छन्। आज स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आफूले गर्न सकेका र गर्न लागेका कामहरूको पृष्ठभूमि सार्वजनिक गरेका हुन्। हेर्नुहोस्, प्रदीप पौडेलले गर्न खोजेका र गरेका कामहरू यस प्रकार छन्। उपस्थित आदरणीय पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार, जय नेपाल। हामीले गत असार 31 गते वर्तमान सरकारको 1 वर्ष पूरा गरेका छौँ। आज हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा रहेर गत 1 वर्षमा गरेका प्रयासहरूबाट हासिल भएका उपलब्धिहरू र आगामी दिशा निर्देशबारे यहाँहरू मार्फत आम जनसमुदायलाई जानकारी गराउन उपस्थित भएका छौँ। जब हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गर्यौं, त्यस समयमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र वार्षिक बजेट पूर्ण रूपमा तय भइसकेको थियो, जसका कारण हामीसँग नयाँ योजना तथा कार्यक्रमहरू समावेश गर्ने अवसर अत्यन्तै सीमित थियो। यद्यपि हामीले विनियोजन बजेट तथा कार्यक्रमको निर्धारित सीमाभित्र रहेरै आम नागरिकलाई स्वास्थ्य सेवाको अधिकतम लाभ पुर्याउने सङ्कल्पका साथै स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रको दीर्घकालीन सुधारका लागि मार्गचित्र कोर्यौं। सोही अनुरूप मन्त्रीको जिम्मेवारी सम्हालेको केही दिनमा गत 2081 श्रावण 27 गते यसै गरी एक पत्रकार सम्मेलन आयोजना गरी हाम्रा प्राथमिकताका क्षेत्रहरू समेटिएको एक विस्तृत कार्ययोजना सार्वजनिक गरेको म स्मरण गराउन चाहन्छु। बजेटको विद्यमान सीमाका बावजुद पनि हामीले अतिरिक्त स्रोत र साधनको व्यवस्थापन गर्न अथक प्रयास गर्यौं। विभिन्न दात्री निकाय, विकास साझेदारहरू र सरकारी संयन्त्रहरूसँगको निरन्तर संवाद र सहकारीबाट केही थप स्रोत जुटाउन सफल भयौं। हाम्रो एकमात्र ध्येय सबैको लागि गुणस्तरीय स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्ने र स्वास्थ्य क्षेत्रको सुधारका साथै नेपालको जनसङ्ख्यालाई सन्तुलित, व्यवस्थित र लाभदायी बनाउन विशेष भूमिका खेल्ने थियो। यही पवित्र उद्देश्यका साथ हामीले केही नवीन र प्रभावकारी पहलहरू थालनी गर्यौं, जसले स्वास्थ्य तथा जनसङ्ख्याको क्षेत्रमा एक नयाँ र सकारात्मक आयाम थप्नेछ भन्ने हाम्रो विश्वास छ। हामीले निर्धारण गरेका अधिकांश प्राथमिकताका क्षेत्रहरूमा 1 वर्षको यो छोटो अवधिभित्रै उल्लेखनीय सफलता हासिल गर्न सफल भएका छौँ। यी मध्ये कतिपय कार्यक्रमले नागरिकको जीवनमा प्रत्यक्ष सकारात्मक प्रभाव पारेका छन्। जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा दीर्घकालीन सोच राख्नु अपरिहार्य छ भन्ने कुरालाई मनन गर्दै ती मध्ये दीर्घकालीन महत्त्व राख्ने र राष्ट्रिय गौरवसँग जोडिएका विषयवस्तु तथा कार्यक्रमलाई हामीले चालु आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रममा समेत समावेश गरी निरन्तरता दिएका छौँ। हाम्रा यी प्रयासहरू एक्लै सम्भव थिएनन्। हामीले तय गरेका प्राथमिकता प्राप्त क्षेत्रको सफल कार्यान्वयनमा आफ्नो ठाउँबाट अमूल्य सहयोग, साथ र समर्थन प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारका सबै निकाय, प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरू, चिकित्सक एवं स्वास्थ्यकर्मी मित्रहरू, राष्ट्रसेवक कर्मचारीहरू, विकास साझेदारहरू, यस क्षेत्रका विज्ञहरू, नागरिक समाज, नेपाली डायस्पोरा र विशेष गरी आम नेपाली दाजुभाइ दिदीबहिनी र यहाँ उपस्थित नहुनुभएका सम्पूर्ण संसारकर्मी मित्रहरू लगायत सम्पूर्णमा म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म 1 वर्षको कार्यकालमा हामीले हासिल गरेका केही महत्त्वपूर्ण उपलब्धिहरूको सार संक्षिप्त विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। संवैधानिक दायित्व तथा संघीयता कार्यान्वयन, समन्वय र सहकारी, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्न विषयगत समिति र राष्ट्रिय जनस्वास्थ्य समितिलाई क्रियाशील बनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्याको सवाल 3 तहका सरकारको समन्वयमा मात्रै सम्बोधन हुने तथ्यलाई आत्मसात गर्दै निष्क्रिय प्राय रहेको विषयगत समितिलाई सक्रिय बनाइएको छ। सङ्घ, प्रदेश तथा स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 बमोजिम विषयगत समितिको बैठकहरू बसी तहगत समस्या र आगामी कार्यदिशा तय गरिएको छ।
संविधान र स्वास्थ्य नीतिहरूले निर्दिष्ट गरेका तहगत अधिकार र जिम्मेवारीमा देखिएका समस्या समाधान गर्न तिनै तहका सरकारबीच संवाद र छलफल मार्फत स्पष्टता ल्याउने प्रयास गरिएको छ। समन्वय गरिएका मुख्य विषयहरू तीन तहका सरकारको स्वास्थ्य सम्बन्धी विषयमा रहेका अस्पष्टताहरू प्रष्ट पार्ने र जिम्मेवारी बाँडफाँड र सहकार्यको ढाँचा निर्धारण गर्ने काम अगाडि बढिरहेको छ। 5-10-15 शय्या युक्त आधारभूत अस्पताल सञ्चालनमा ल्याइएको छ। डेङ्गु नियन्त्रण तथा नसर्ने रोगको स्क्रिनिङ कार्यक्रममा तिनै तहको सहकार्यलाई व्यवस्थित ढङ्गले अगाडि बढाइएको छ। एचपीभी खोप अभियान तिनै तहको सहकार्यमा व्यापक रूपमा सफल बनाइएको छ। विपद व्यवस्थापन तथा आपतकालीन पूर्व तयारी एवं प्रतिकार्यलाई व्यवस्थित ढङ्गबाट सहकार्य गरेर अगाडि बढाउने काम भइरहेको छ। कर्मचारी समायोजन तथा व्यवस्थापनमा देखिएका समस्याहरूलाई समाधान गर्ने गरी तीन तहको सहकार्यलाई अगाडि बढाइएको छ। जनस्वास्थ्य समिति जनस्वास्थ्य सेवा ऐन 2075 बमोजिम राष्ट्रिय जनस्वास्थ्य समितिलाई क्रियाशील बनाइएको छ भने 8वटा प्राविधिक उपसमितिहरू गठन गरी कार्य अगाडि बढाइएको छ। विषयगत प्राविधिक उपसमितिले आफ्नो क्षेत्र सुधारका लागि निरन्तर संवाद परामर्श र मन्त्रालय समक्ष महत्त्वपूर्ण सिफारिस गरेका छन्। प्राप्त सिफारिसहरू कार्यान्वयनमा ल्याउने गरी अगाडि बढाइएको छ। मुख्य नीति तथा कानुनी व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतमा 5 वर्षभित्र 12,000 जनशक्ति थप गर्ने प्रयास स्वरूप यो प्रस्तावलाई क्याबिनेटको सैद्धान्तिक स्वीकृति लिइसकिएको छ। आगामी वर्ष 2100 जनशक्ति सहितको संगठन संरचना सुधार गर्न ONM सर्वेक्षण प्रतिवेदन तयार गरी नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्ने गरी स्वीकृतिको अन्तिम चरणमा अर्थ मन्त्रालय पठाइएको छ। स्वास्थ्य क्षेत्रलाई निर्देशित गर्ने 10वटा महत्त्वपूर्ण विधेयक तथा विद्यमान ऐनलाई संशोधन गर्ने गरी विधेयकहरूलाई अगाडि बढाइएको छ। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक प्रतिनिधि सभामा टेबल गर्न नेपाल सरकार मन्त्री परिषदमा स्वीकृतिका लागि पेश भइसकेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन मन्त्री परिषदमा पेश गर्ने गरी अन्तिम चरणमा पुगेको छ। औषधि तथा स्वास्थ्य सामग्री विधेयक प्रत्यायन विधेयक र स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी ऐन जस्ता विधेयकहरू कानुन तथा अर्थ मन्त्रालयबाट राय प्राप्त गरी अन्तिम रूप दिने क्रममा रहेको छ। स्वास्थ्य सेवा विधेयक एकीकृत अस्पताल विकास समिति विधेयक एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक र सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन जस्ता महत्त्वपूर्ण विधेयकहरूको मस्यौदा तयार भई छलफल तथा सार्वजनिक राय सङ्कलनको चरणमा पुगेको छ। स्वास्थ्य सेवालाई थप प्रभावकारी र व्यवस्थित बनाउन दर्जनभन्दा बढी निर्देशिका कार्यविधि रणनीति स्वीकृत भइसकेका छन्। नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने गरी क्यान्सर तथा जलनको उपचार सेवा विस्तार, बिरामीलाई एक अस्पतालबाट अर्कोमा पठाउन राष्ट्रिय बिरामी प्रेषण निर्देशिका, बालबालिकाका लागि एचपीभी खोप सञ्चालन निर्देशिका तथा विद्यालय स्वास्थ्य सेवा निर्देशिका र नसर्ने रोग नियन्त्रणका लागि मधुमेह उच्च रक्तचाप परीक्षण अभियान जस्ता 1 दर्जनभन्दा बढी महत्त्वपूर्ण कार्यविधि निर्देशिका र रणनीतिहरू लागू भइसकेका छन्। हैजा निवारण योजना र रेबिज रोग निवारण रणनीति जस्ता दूरगामी महत्त्वका दस्तावेजहरू अर्थ मन्त्रालयको राय सहमतिका लागि पेश भएका छन्। विद्युतीय चिकित्सा अभिलेख EMR प्रणाली आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 स्वीकृत गरी लागू गरिएको छ। स्वास्थ्य बीमा तथा सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बीमाको ONM प्रक्रियालाई अगाडि बढाइएको छ। स्वास्थ्य बीमा ऐन र नियमावली संशोधन गरी अनलाइन नवीकरण र सहज रिफरलको व्यवस्था गरिएको छ। स्वास्थ्य बीमाको बकौताका कारण देखिएको समस्या हल गर्न चालू आर्थिक वर्षमा हालसम्म बाँकी रहेको भुक्तानी दाबी रकम परीक्षण गराई यसै आर्थिक वर्षमा सम्पूर्ण रूपमा फरफारक गर्ने व्यवस्था मिलाइएको छ। नागरिकको शास्ति हटाउन आफू बसेकै स्थानबाट समेत प्रथम बिन्दुको सेवा लिन सकिने व्यवस्था गरिएको छ। प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा प्रथम सेवा बिन्दु रहने व्यवस्था गरिएको छ। दीर्घ रोगको उपचारका लागि एकपटक रिफर लिएर गएपछि पुनः फलोअपमा जाँदा फेरि रिफर पूर्जा बनाउनु नपर्ने व्यवस्था मिलाइएको छ। बिमाको म्याद सकिएर नवीकरण गर्नु परेमा घरैबाट अनलाइन मार्फत गर्न सकिने व्यवस्था मिलाइएको छ। बिमा मार्फत प्राप्त हुने गरी 8 प्रकारका कडा रोग क्यान्सर, मुटु, मृगौला, हेड इन्जुरी, स्पाइनल इन्जुरी, सिकल सेल एनिमिया, पार्किन्सिजम र अल्जाइमरका लागि 2 लाख बराबरको उपचार सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ।
बिमितले सेवा लिनका लागि विवाह भएको अवधि 3 महिना हुनुपर्ने विगतको व्यवस्था घटाई 1 महिनामा झारिएको छ। एकीकृत स्वास्थ्य प्रणाली, पूर्वाधार, जनशक्ति र चिकित्सा शिक्षालाई क्रमशः लागू गर्ने गरी अगाडि बढाइएको छ। स्वास्थ्य पूर्वाधार निर्माण हालसम्म 113 वटा आधारभूत अस्पताल निर्माण सम्पन्न भएका छन् भने 55 वटा अस्पताल सञ्चालनका लागि तयारी अवस्थामा रहेका छन्। चालु आर्थिक वर्षमा निर्माणाधीन 137 थप भई कुल 250 निर्माण सम्पन्न हुनेछन्। आधारभूत अस्पताल निर्माणका लागि उल्लेखनीय बजेट व्यवस्था गरिएको छ। स्वास्थ्य संस्था नभएका 257 वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा थप 250 वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरिनेछ। तीनै तहका सरकारको समन्वयमा सञ्चालन गर्ने गरी आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 जारी गरिएको छ। विगतमा निर्माण सम्पन्न भई सञ्चालनमा नआएका स्वास्थ्य संरचनाहरू बीपी प्रतिष्ठानको 400 शय्याको आमा नवजात शिशु भवन, भक्तपुर छाती रोग अस्पताल सञ्चालन हुने अवस्थामा पुर्याइएको छ। जनशक्ति व्यवस्थापन र परिचालन स्थानीय तहमा समायोजन भई विशेषज्ञ सेवा प्रदान गर्न नपाएका एमडीएमएस 160 जना विशेषज्ञ चिकित्सक प्रदेश मातहतका अस्पतालमा खटाइएको छ। छात्रवृत्तिका 751 जना विशेषज्ञ चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीलाई आवश्यकता अनुसार विभिन्न तहमा खटाइएको छ। लामो समयदेखि रिक्त विशेषज्ञ सहित 156 पदमा लोकसेवा आयोगबाट स्थायी पदपूर्ति गरी पदस्थापन गरिएको छ। चिकित्सा शिक्षा तथा क्षमता विकास पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस तहको अध्ययन अध्यापन सुरुवात गरिएको छ। भक्तपुर र गेटा अस्पतालमा एमबीबीएस कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको छ। कार्डियो थोरासिक एवं भास्कुलर सेवा अस्पताल, अर्थोपेडिक्स एवं ट्रमा सेन्टर अस्पतालको न्यूनतम सेवा मापदण्ड स्वीकृत गरी लागू गरिएको छ। न्याम्समा पोस्ट ग्रेजुएसन करिब 400 सिट र नर्सिङ एलाइड साइन्सतर्फ सिट थप गरिएको तथा ब्याचलर इन अडियोलोजी एन्ड स्पिच ल्याङ्ग्वेज प्याथोलोजी BASLP र भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र मार्फत रिनल ट्रान्सप्लान्ट फेलोशिप जस्ता नयाँ विशिष्टकृत कार्यक्रम सञ्चालन गरिएको छ। उपकरण व्यवस्थापन बायोमेडिकल औजार उपकरण व्यवस्थापन सूचना प्रणालीको कार्यान्वयनमा ल्याइएको छ। संघीय अस्पतालमा विशिष्टकृत सेवा विस्तारका लागि सिटी स्क्यान, MRI, पेटी स्क्यान जुन सरकारी अस्पतालमा हालसम्म छैन, क्याथल्याब जस्ता अत्याधुनिक उपकरणका लागि बजेट सुनिश्चित गरिएको छ। उपकरण मर्मत राष्ट्रिय आविष्कार केन्द्रसँगको सहकार्यमा संघीय अस्पतालमा 900 भन्दा बढी बिग्रिएका उपकरण मर्मत गरी पुनः सञ्चालनमा ल्याइएको छ। डिजिटल हेल्थ बिरामीको परीक्षण नदोरियोस् भन्नका लागि एकीकृत विद्युतीय चिकित्सा अभिलेख प्रणाली लागू गर्ने तयारी स्वरूप निर्देशिका जारी गरिएको छ। विद्युतीय स्वास्थ्य अभिलेखका लागि सेन्ट्रल डेटा रेस्पोन्जिटोरी सिस्टम EHR लागू गरिएको छ। देशभरका 11,237 स्वास्थ्य संस्था र करिब 40,000 स्वास्थ्य कर्मीलाई राष्ट्रिय स्वास्थ्य संस्था एवं स्वास्थ्य कर्मी पञ्जीकरण प्रणालीमा आबद्ध गरिएको छ। चालु आर्थिक वर्षमा 22 संघीय अस्पतालमा एक्सरे फिल्म लगायतका प्रतिवेदन विस्थापन गरी डिजिटल रिपोर्ट उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको औषधि औजार र उपकरण सम्बन्धी अभिलेख व्यवस्था प्रणालीलाई एकीकृत तथ्याङ्क प्राप्त गरी आर्थिक भार समेत कम गर्न EMIS-बाट सार्वजनिक सम्पत्ति व्यवस्थापन सूचना प्रणालीमा स्थानान्तरण गरिएको छ। पेसेन्ट पोर्टल र हेल्थ आइडी लागू गर्ने गरी प्रणाली विकास सम्बन्धीको तयारी अन्तिम चरणमा रहेको छ। निरोगी नेपाल रोकथाम र प्रवर्धनात्मक कार्यक्रम, जनस्वास्थ्य अभियान तथा कार्यक्रम, नसर्ने रोग फागुन महिनालाई नसर्ने रोग परीक्षण महिना घोषणा गरी आगामी वर्षदेखि राष्ट्रिय कार्यक्रमका रूपमा सञ्चालन गर्न व्यवस्था मिलाइएको छ। सबै स्थानीय तहमा स्क्रिनिङ तथा सचेतना अभियानका लागि आवश्यक स्रोत व्यवस्थापन गरिएको छ। सम्पूर्ण गैर सरकारी संस्था, स्वयंसेवी संस्थाहरूलाई समेत यसमा आबद्ध गरेर यो अभियानलाई व्यापक ढङ्गबाट अगाडि बढाइएको छ।
डेङ्गु नियन्त्रण देशमा हरेक वर्ष धेरै जनधनको क्षति गराउने महामारी डेङ्गु नियन्त्रणका लागि साउनदेखि असोज महिनासम्मै खोजेर नष्ट गर अभियानलाई केन्द्रमा राखेर श्रावण महिनालाई डेङ्गु सचेतना महिना घोषणा गरी राष्ट्रिय अभियान सुरु गरिएको छ। एचपीभी खोप 10 देखि 14 वर्षका 14,61,654 किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध निःशुल्क खोप प्रदान गरिएको छ। एचपीभी खोपलाई नियमित खोप कार्यक्रममा समावेश गरिएको छ। उक्त खोप अभियानमा लक्ष्यको 87% भन्दा बढीलाई यो खोप प्रदान गरिएको छ। जनस्वास्थ्य कर्मी परिचालन म स्वस्थ मेरो समुदाय स्वस्थ कार्यक्रमका लागि चालु आर्थिक वर्षमा सबै स्थानीय तहमा जनस्वास्थ्य कर्मी परिचालन गर्न बजेटको व्यवस्था गरिएको छ। नागरिक आरोग्य कार्यक्रम, आयुर्वेद, योग, ध्यान र स्वस्थ जीवनशैली प्रवर्धन गर्ने कार्यक्रमलाई चालु आर्थिक वर्षमा सबै स्थानीय तहमा विस्तार गरिएको छ। विद्यालय स्वास्थ्य सेवा तथा नर्सिङ कार्यक्रम अन्तर्गत विद्यालय नर्स कार्यक्रम, विद्यालय स्वास्थ्य दूत, स्कुल हेल्थ एम्बेसडर र स्वास्थ्य प्रवर्धनात्मक विद्यालयको अवधारणाको सुरुवात गरिएको छ। मानसिक स्वास्थ्य सेवा विभागमा छुट्टै युनिट स्थापना तथा चालु आर्थिक वर्षमा सबै स्थानीय तहसम्म मानसिक स्वास्थ्य मनोपरामर्श सेवा विस्तार गर्न स्रोत व्यवस्थापन गरी कार्य अगाडि बढाइएको छ। महामारी तथा विपद व्यवस्थापन चालु आर्थिक वर्षदेखि सबै स्थानीय तहमा महामारी तथा स्वास्थ्य आपतकालको पूर्व तयारी एवं प्रतिकारका लागि आवश्यक स्रोत व्यवस्थापन गरिएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण भट्टामा 100% चेतावलीमूलक चित्र छाप्ने निर्देशिका स्वीकृत गरिएको छ। सुर्ती नियन्त्रणमा देशले पुर्याएको योगदानको कदर स्वरूप विश्व स्वास्थ्य संगठन WHO बाट विशेष अवार्ड प्राप्त भएको छ। सुर्ती सेवनको लत त्याग गर्न चाहनेहरूका लागि राष्ट्रिय स्तरमा सुर्ती छाड्ने हेल्पलाइन 1132 स्थापना गरिएको छ। आयुर्वेद र वैकल्पिक चिकित्सा बुढालीकण्ठ स्थित राष्ट्रिय आयुर्वेद पञ्चकर्मा तथा योग केन्द्रमा सेवा सञ्चालन गरिएको छ। त्यहाँ बनेको नयाँ भवन र त्यसको ONM गर्ने गरी अगाडि बढाइएको छ। सिंहदरबार वैद्यखानाको पुनर्संरचना र उत्पादन क्षमता विस्तार गर्न 5 वर्षे रणनीतिक योजना सार्वजनिक गरिएको छ। सिंहदरबार वैद्यखानामा विगतमा 13 प्रकारका औषधि उत्पादन भएकोमा हाल 54 प्रकारका आयुर्वेद औषधिहरूको उत्पादन भइरहेको छ। आयुर्वेद औषधिहरूको गुणस्तर बढाउन र निर्यात प्रवर्धन गर्न औषधि कुशल उत्पादन अभ्यास सहितको 2082 जारी गरिएको छ। गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह र विस्तार, सेवा प्रवाह सुधार र पारदर्शिता, संघीय अस्पतालमा 2 शिफ्ट OPD तथा विस्तारित सेवा कार्यक्रम लागू गरिएको छ। अस्पतालमा टोकन प्रणाली, अनलाइन टिकट, डिजिटल भुक्तानी जस्ता प्रविधिहरूको विस्तार गरिएको छ। अस्पताललाई सेवा शुल्क र खाली शैय्याको विवरण वेबसाइट तथा सूचना पाटीमा अनिवार्य सार्वजनिक गर्न लगाइएको छ। फार्मासिस्ट र फार्मेसी सहायकका लागि पहिचान स्पष्ट गर्न ड्रेस कोडको पालना अनिवार्य गरिएको छ। फार्मेसीहरूलाई बिक्री गर्न राखिएका सबै औषधिको विवरण र मूल्य सार्वजनिक गर्न लगाइएको छ। विशिष्टकृत सेवाहरूको प्रादेशिक विस्तार, साथै प्रदेशका सरकारी अस्पतालहरू मार्फत सेवा प्रदान गर्ने गरी क्यान्सर, मुटुरोग, जलन, मृगौला प्रत्यारोपणको सेवा विस्तार गरिएको छ। सोको निरन्तरताका लागि त्यही अनुसारको बजेट र दरबन्दी सिर्जना गरिएको छ। निःशुल्क उपचार तथा औषधि कान्ति बाल, भक्तपुर क्यान्सर, पाटन अस्पताल र BP कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार पूर्णतः निःशुल्क हुने व्यवस्था गरिएको छ। संघीय 3 अस्पतालमा पक्षघात स्ट्रोकको औषधि निःशुल्क उपलब्ध हुने व्यवस्था गरिएको छ। सबै संघीय अस्पतालहरूमा हेमोफिलियाको औषधि निःशुल्क उपलब्ध गराउने व्यवस्था गरिएको छ। सरकारी अस्पतालहरूमा सिकल सेल एनिमिया तथा थ्यालेसिमियाका बिरामीलाई आवश्यक औषधि तथा भ्याक्सिन निःशुल्क उपलब्ध गराउने गरी अगाडि बढाइएको छ। हाल पश्चिम नेपाल र पूर्वी नेपालका संघीय अस्पतालहरूमा यो लागू भएको स्थिति छ। स्वास्थ्य सूचना र गुनासो सम्बोधन हेलो स्वास्थ्य 1145 निरन्तर सञ्चालन गरिएको छ।
त्यहाँ हालसम्म झन्डै 7,000 भन्दा बढी गुनासो आइसकेको स्थिति छ र त्यसलाई निरन्तर सम्बोधन गरिराखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र यस मातहतका स्वास्थ्य संस्थामा प्रदान हुने सेवाबारे वा कुनै गुनासो भएमा त्यसलाई तत्काल सम्बोधन गर्न हटलाइन सेवा हेलो स्वास्थ्य 1115 को व्यवस्था गरिएको छ। यसलाई प्रभावकारी बनाउनका निम्ति सञ्चारकर्मी मित्रहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यस अवसरमा त्यसका निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु। नागरिकले सरकारबाट पाउने निशुल्क स्वास्थ्य सेवाबारे सूचनाको अभाव भई कुनै पनि कठिनाई भोग्नु नपरोस् भन्ने उद्देश्यले निशुल्क स्वास्थ्य सेवाका सम्पूर्ण जानकारी स्वास्थ्य मन्त्रालयको वेबसाइट मार्फत हेर्ने व्यवस्था मिलाइएको छ। उक्त वेबसाइटमा निशुल्क सेवाका प्रकार, सेवा प्राप्त हुने स्थान र आवश्यक पर्ने कागजातहरू जस्ता विवरणका बारेमा सम्पूर्ण जानकारी उपलब्ध गराउने व्यवस्था गरिएको छ। नयाँ र विशिष्टकृत सेवाहरूको सुरुवात, वीर अस्पताल, जलन वार्ड र सर्जिकल आइसियु सेवा विस्तार गरिएको छ। भक्तपुर क्यान्सर अस्पताल, सिटी स्क्यान, रेडियोथेरापी सेवा र बाल क्यान्सर उपचारका लागि अन्कोलोजी वार्ड स्थापना गरिएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नशा परीक्षणको EMG र NCV अत्याधुनिक सेवा विस्तार गरिएको छ। BP प्रतिष्ठान धरान वन वार्ड, अन्कोलोजी वार्ड र मिल्क बैंक सेवा विस्तार गरिएको छ। परोपकार प्रसूति अस्पताल, निसन्तान सेवा, सिमुलेसन ल्याब र न्यू बर्न स्क्रिनिङ सेवा विस्तार गरिएको छ। नारायणी अस्पताल, मेमोग्राम सेवा, निसन्तान सेवा सुरुवात गरी क्याथ ल्याबको सुरुवात गर्नका निम्ति भवन प्रयोगमा केही समस्या भइरहेको छ, त्यसलाई एकदमै छिटो सञ्चालनमा ल्याइनेछ। भेरी अस्पताल, सिकलसेल उपचार र स्क्रिनिङ युनिट, जलन वार्ड सेवा विस्तार गरिएको छ। भरतपुर अस्पताल, क्याथ ल्याब सेवा विस्तार गरिएको छ। अबको 15 दिनमा ट्रोमा उपचार सेवा पनि स्थापना हुने गरी अगाडि बढेको छ। BP मेमोरियल क्यान्सर अस्पताल, बोन म्यारो प्रत्यारोपण सेवा सञ्चालनका लागि व्यवस्था मिलाइएको छ। कोशी अस्पताल, निसन्तान उपचार र स्पाइनल सर्जरी, थालेसेमिया विभागको स्थापना तथा सेवा विस्तार गरिएको छ। BP कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र तनहुमा हेमोडायलिसिस सेवा विस्तार गरिएको छ। डडेलधुरा अस्पताल, प्रसूति सेवा विस्तार र हेमोडायलिसिसको सेवा विस्तार गरिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला NPHL नेपालमै सबै किसिमका परीक्षणहरू सम्भव गराई विदेशमा नमुना पठाउनु पर्ने बाध्यता अन्त्य गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तारका लागि नयाँ प्रविधि र उपकरण थप गरिएको छ। नेपालमै पहिलो पटक स्तन क्यान्सरको वंशानुगत परीक्षण सेवा सुरु गरिएको छ। नेपालमा सम्भव नहुने क्यान्सर सम्बन्धी जटिल ल्याब परीक्षणहरू राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत गराउने प्रबन्ध मिलाइएको छ। अब सबै सरकारी अस्पतालहरूलाई राष्ट्रिय प्रयोगशालामा परीक्षण गर्नुपर्ने व्यवस्था मिलाइएको छ र अन्य प्राइभेट हस्पिटलहरूसँग पनि त्यसअनुसारको MOU गर्ने प्रक्रियालाई छिट्टै थालनी गरिनेछ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि स्वास्थ्य सम्बन्धी परामर्श सेवा तथा रोजगारीबाट फर्किए पश्चात निशुल्क स्वास्थ्य परीक्षण सेवा सुरुवात गरिएको छ। अंगदान तथा प्राप्तिका लागि अनलाइन प्रणाली सुरु गरिएको, साथै मस्तिष्क मृत्यु पश्चात अंगदान गर्ने परिवारलाई प्रोत्साहन रकम दोब्बर गरी रु 2 लाख पुर्याइएको छ। स्वास्थ्यमा साझेदारी तथा समन्वय, अन्तर्राष्ट्रिय सहकार्य, भारतसँग स्वास्थ्य क्षेत्र र आयुर्वेद क्षेत्रसँग सहकार्य गर्ने समझदारी पत्र नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको छ। प्रवासी नेपाली स्वास्थ्य क्षेत्रमा प्रवासी नेपालीको ज्ञान र लगानी भित्राउन नेपाल हेल्थ कन्क्लेभ मार्फत 10 बुँदे प्रतिबद्धता जारी गरिएको छ। मालदिव, श्रीलङ्का लगायत विभिन्न देशहरूका विद्यार्थीलाई नेपाल ल्याई पढाउन सहज हुने स्थिति निर्माण गर्नका निम्ति मेडिकल काउन्सिलबाट तयार गरिएको प्रतिवेदन मन्त्रालयबाट स्वीकृत गरी चिकित्सा शिक्षा आयोगमा पठाइएको छ। अन्य साझेदारी, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सार्वजनिक यातायातमा निशुल्क यात्राका लागि यातायात व्यवसायी राष्ट्रिय महासंघसँग सम्झौता गरी लागू गरिएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरूको वार्षिक स्वास्थ्य परीक्षण निशुल्क गर्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका समुदाय र दुर्गम क्षेत्रमा सेवा पुर्याउन जनशक्ति व्यवस्थापन र सेवा प्रवाहमा प्रतिष्ठान, मेडिकल कलेज र विशिष्टकृत अस्पताल लगायतसँग साझेदारी र समन्वय गरिएको छ।
आँखा स्वास्थ्य सेवाका लागि नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा अस्पतालसँग त्यहाँ उत्पादित लेन्सको 10% नेपाल सरकारलाई निःशुल्क उपलब्ध गराउने लगायतका सम्झौता गरिएको छ। नेपालमा आँखा स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच पुर्याउन नेपाल नेत्रज्योति सङ्घसँग द्विपक्षीय सहकार्यका लागि सम्झौता गरिएको छ। त्रिभुवन विश्वविद्यालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बीच त्रिवीका शिक्षक कर्मचारी र विद्यार्थीहरूले त्रिवी कल्याणकारी कोषको प्रावधान बमोजिम सङ्घीय अस्पतालबाट स्वास्थ्य उपचार सुविधा पाउने गरी 10 वर्षका लागि सम्झौता पत्र नवीकरण गरिएको छ। यस्तो प्रकारको सम्झौता अन्य विश्वविद्यालयहरूसँग पनि सुरुवात गरिनेछ। जनसङ्ख्या मानव पुँजीमा आधारित जनसाङ्ख्यिक लाभको उपयोग बढाउने, जनसङ्ख्या र विकास बीच तादम्यता कायम गरी दिगो विकास हासिल गर्ने, समावेशिता, सामाजिक न्याय, प्रजनन अधिकारमा आधारित समतामूलक समाज निर्माण गर्ने, ज्येष्ठ नागरिकको ज्ञान, सिप र क्षमतालाई अन्तर्पुस्ता सञ्चार गर्ने र संस्थागत क्षमता र तथ्याङ्क प्रणाली सुदृढ गरी जनसङ्ख्या व्यवस्थापनलाई प्रभावकारी बनाउने गरी राष्ट्रिय जनसङ्ख्या नीति 2082 स्वीकृत भएको छ। यो लगायत हामीले थुप्रै कामहरू अगाडि बढाएका छौँ। आगामी हप्ताहरूमा यहाँहरूले अरू थुप्रै कार्यक्रमहरू लागू भएका समाचारहरू यहाँहरूलाई सम्प्रेषण गरिदिनका निम्ति हामीले अनुरोध गर्नेछौँ। अन्तमा स्वास्थ्य क्षेत्रमा गम्भीर समस्या हल गर्दै लैजान तथा यसको दीर्घकालीन सुधार तथा जनसङ्ख्या जस्तो महत्त्वपूर्ण तर कम चासो दिएको क्षेत्रको आयामिक सुधारका लागि 1 वर्षमा यो स्तरको उपलब्धि हासिल गर्ने यहाँहरू सबैले पुर्याएको सहयोगका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रलाई एकीकृत तथा प्रभावकारी बनाई गुणस्तरीय र सुलभ स्वास्थ्य सेवा आम नागरिकको सेवामा आम नागरिकको सहज पहुँच पुर्याउने यस महान अभियानमा यहाँहरूको सहयोग अझ भिजिबल, टेन्जेबल हुनेछ भन्ने विश्वास लिएको छु। चालु आर्थिक वर्षको अन्त्यसम्ममा हामीले थालेका सुधारका अभियानको पूर्णता पाई नेपालको स्वास्थ्य क्षेत्र नयाँ उचाइमा पुग्ने विश्वास हामीले लिएका छौँ। यसबीचमा हामीले जति पनि निर्णयहरू गर्यौँ ती निर्णयहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा यहाँहरूले समाचार सम्प्रेषण गरिदिएर सकारात्मक ढङ्गबाट त्यसलाई नागरिक समक्ष पुर्याइदिएर यहाँहरूले पुर्याउनु भएको योगदानप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि त्यस अनुसारको सहयोग प्राप्त हुने विश्वास राख्दै औपचारिक ढङ्गबाट आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।